प्रधानमन्त्रीले तीर्थमा गएर किन जन्मोत्सव मनाउनु पर्यो, यहीँ मनायो हुँदैन, त्यहाँ बत्ती बालिदिन्छन् कार्यकर्ताहरूले सिद्धिहाल्नु, किन जानु पऱ्यो प्रधानमन्त्रीले त्यहाँ? प्रधानमन्त्री जो युकेमा डिल गर्न गएका छन्, युकेको भिजिटमा गएका छन्, त्यसपछि उनी फ्रान्स जाँदैछन्, यो कामको लागि जाँदैछन्, मैले भनेको थिएँ, तपाईँलाई थाहा होला त्यसपछि के भयो, के भएन र के हुनु पर्थ्यो तपाईँलाई राम्रोसँग थाहा छ, हुन्छ त्यस्तो सबै कुरा हामीले भन्नु कति उचित हुन्छ कति अनुचित हुन्छ। त्यही बेला मलाई एउटा मान्छेले भनेको थियो, नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार हुन गइरहेको छ, त्यो विषय यही थियो। परिवर्तन चाहेको भने नेपाली जनताले अब हामीहरूलाई जिताउनु पर्छ, उपाय छैन सर, लड्न तयार हुनुहुन्छ? होइन, अब समय आयो भने प्रत्यक्ष राष्ट्रपतिको व्यवस्था भयो भने लड्छु म, एकपल्ट लड्छु, हेरौँ न दुनियाँले नेपाली जनता के चाहँदा छन् भनेर। तर त्यो अन्तिम प्रयास हुन्छ र एउटा प्रयास हुन्छ। नेता मर्यो स्वाहानीलाई राष्ट्रपति बनायो, छोरो मर्यो बुहारीलाई मन्त्री बनायो, नेता मर्यो स्वाहानीलाई विजयी बनाएर बनायो, एकदमै घिनलाग्दो हो। मैले कतिचोटि यो कुरा बोलेँ, मलाई नै तारो बनाए, हे नेपाली जनता हो, तिमीहरूमा अलिकति पनि विवेक छ भनेदेखि यो प्रवृत्तिको विरोधमा सङ्घर्ष गर न भनेको फेरि रविन्द्र अधिकारीको श्रीमतीलाई जितेर पठाए कास्कीबाट। बरु यो कुलमानले नेपाललाई लोड सेडिङ मुक्त बनाए, कुलमानलाई नै भ्रष्टाचारमा जाग्नुपर्छ भन्ने संसदीय समितिले प्रतिवेदन दियो। किन कुलमानलाई? यो त कोही पनि भन्दैन त, भन्छ त कोही? गोकुल भनेको त एउटा निमित्त हो, महरा भनेको त एउटा त्यो चास्नीमा परेको झिँगा हो, त्यो महरा कसरी त्यो चास्नीमा पऱ्यो? गोकुल बास्कोटाको यो अडियो कसले रेकर्ड गरेको थियो र कसको गोजीमा थियो त्यो हेर न बाबु हो भनेको मैले। बाबुहरू मान्दैनन् त्यो कुरा। मलाई लाग्छ अब यो गोकुलको काण्डमा पनि त्यही हुन्छ, हुर्मत लिइन्छ, यिनलाई सिद्ध्याइन्छ, पछिबाट फेरि महराकै नियति चाहिँ पुनरावृत्त हुन्छ। गोकुल बास्कोटा चाहिँ दाहिने हातै देखिन्छन् किनभने सचिवालय बैठकमा यिनले गरेको भ्रष्टाचारको विरुद्धमा जाँच पडताल गर्ने सम्बन्धमा प्रस्ताव आयो, ओलीले सिधै नकारिदिए। यसबाट उनी चाहिँ दाहिने नै हात भन्ने बुझिन्छ, कृष्णबहादुर महरा दाहिने हात भन्ने कुरा बजारको कुरा मात्रै हो, वास्तविक कुरा होइन। एमसिसीको कुरा आइराखेको छ, अग्नि सापकोटाको विरुद्धमा 30 दिने चाहिँ अभियोजन पत्र गइराखेको छ भन्ने सुन्छु म। अब यति लामो समयसम्म नेपालको प्रहरी पनि चुप बस्यो, जब उनी सभामुख भए यिनी हत्यारा हुन् भन्न थाले यहाँका मान्छेहरू। तपाईँ हेर्नु सोसियल मिडिया हेर्नुहोस्, अहिले राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा कस्तो कस्तो डायलग गराउँछन्, के को तस्विर देखाइदिन्छन्, त्यहाँ एनिमेसन कस्तो कस्तो बनाउँछन् त्यो सोसियल मिडियामा। मैले देख्दा यो एकदमै आपत्तिजनक छ र यसलाई सहज रूपमा लिन सकिँदैन। अब बास्कोटाकै पनि केही गल्ती नै छैन भन्ने कुरा भोलि पुष्टि भयो भने तपाईँ अचम्म नमान्नु होला, किनभने न्यायालयमा आफ्ना कार्यकर्ता छन्, त्यहाँ यहाँ इसारा जान्छ अनि फैसला हुन्छ। हस्पिटलवाला खरसाङ, उनले पनि त 20 करोडको औँला उठाएका थिए नि त शिक्षा मन्त्रीलाई, त्यसो भने त्यसको पनि सोधपुछ गर्नु पर्यो नि। भनेपछि तिम्रो गुटकोले 20 करोड खाँदा एक शब्द नबोल्ने, हाम्रो गुटकोले 70 करोड खाँदाखेरि भगवान्डर जान्ने भन्ने कुरा आयो। मैले त बारम्बार भनेर आएँ, तिमीहरू चाहिँ सदाचारी छैनौ, तिमीहरू कम्युनिस्ट चरित्रको अनुकूल छैनौ, तिमीहरू कम्युनिस्ट होइनौ, तिमीहरू बौद्धिक बेइमानहरू हो भनेर मेरो पिएचडीको थेसिसको कन्क्लुजन नै थियो। समाजले त्यो कुरा मानेन नि त, सुरेन्द्र केसी आफै पढ नपाएर यसो भन्दै हिँड्छ भन्यो नि त समाजले, खाउ खुँदो। अब होइन, यो राजनीति भनेकै नेपालमा व्यवसाय हो, यो राजनीतिमा लागेका नेताहरू नेता होइनन्, यिनीहरू चाहिँ उद्यमीहरू हुन्। जस्तो भनौँ बालवाटार जस्तो कुरा विचलन गर्नु र त्यो विचलनमा पार्टीको महासचिव संलग्न हुनु, देशमा देशको सर्वोच्च अदालतको न्यायाधीश संलग्न हुनु, देशको प्रतिनिधित्व गरेर राजदूत भएर बसिसकेका मुख्य सचिवसम्म भएका व्यक्तिहरू संलग्न हुनु भनेको यो राजनीति हो र यस्ताले राजनीति जारी राख्न पाए, यस्ताले देशको प्रतिनिधित्व गरेर राजदूत भइरहन उपयुक्त हुन्छ? यस्तो मान्छे त्यहाँ सर्वोच्चमा न्यायाधीश भइरह्यो भने त्यसले दिने फैसला कस्तो होला भन्नु त। अन्त्यमा उनीहरूले भागभन्डा गरे, यो एयरपोर्ट अमेरिकालाई भयो, इन्डियालाई भयो, भैरवाको एयरपोर्ट अमेरिकालाई भयो, पोखराको एयरपोर्ट चाइनालाई भयो, तर जो चिनुक जस्तो लाग्छ त्यो जहाजको नाम अमेरिकी जहाज हो, उत्तरतर्फ उडेपछि त्यो अहिलेसम्म पनि फर्केको छैन र त्यो कहाँ छ भन्ने पनि मान्छेलाई थाहा छैन। नेपालका हिरोइनको कुरा गरेर झम्झिन आइहाल्छन्, यिनको विषयमा त मैले बोल्नै छोडिहालेँ।
माधुरी दीक्षितको कुरा गर भेट्छ तपाईँ कति हाँस्नु भयो माधुरी दीक्षितको कुरा गर्ने बित्तिकै तपाईँको अनुहारमा कस्तो चमक आयो भोटेतातिर कुरा गर प्रचण्डहरू उपेन्द्र यादव विजय गसेदार कसैले पनि दोस्रो संविधानसभा चुनाव जितेको होइन पुलिसले एकतर्फी लगाएर जिताएर पठाएको हो नेपाली जनताले यो दुष्प्रवृत्तिको विरुद्धमा के अगाडि आउनु पर्यो होइन भने उनीहरूले यो आत्मघातलाई चाहिँ बोकिरहनु पर्यो नो वे 57 सालदेखि मेरो घरको धारामा पानी आउँदैन तर म चाहिँ मिनिमम चार्ज 1100 तिर्छु अर्को 1100 प्रति हप्ता तिरेर फेरि एक ट्याङ्कर पानी ल्याएर काम चलाउँछु भनिरहेको छु मैले कर नतिरे पनि हुने पानीको पैसा नतिरे पनि हुने मैले सक्छु त त्यो गर्न सक्दिनँ नि जनता पनि त्यही ठाउँमा छ एक्सक्लुसिभ इन्टरभ्यू रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा सरलाई नेपाल आजमा स्वागत छ आज प्रधानमन्त्रीको जन्मदिन परेको छ सरको केही शुभकामनाहरू छ कि अब कर्सीको दृष्टिकोणले त शुभकामना व्यक्त गर्नु सबै नेपालीको कर्तव्य हो तर प्रधानमन्त्रीको इमेज ठिक नभएको हुनाले मानिस उदासीन छन् यसमा त्यति ध्यान दिएका छैनन् जन्मदिन मनाउनको लागि उहाँ पुर्ख्यौली थलो पुग्नु भएको छ हेलिकप्टर चढेर हिजो चाहिँ उहाँले एउटा किताब पनि सार्वजनिक गर्नुभयो सबै प्रसङ्गहरूलाई सरले कसरी लिनुभएको छ त्यो अब कम्युनिस्ट पार्टी भनेको त यस्तो सामान्ति उत्सवहरूको सामान्ति संस्कृतिहरूको पक्षधर त होइन अब उहिले राजाहरूले जन्मोत्सव मनाउँदाखेरि खिल्ली उडाउने जस्तो र राष्ट्रिय सम्पत्ति दुरुपयोग गरिने जस्तो प्रकरण मानिन्थ्यो अब यिनीहरूले के तर्कको आधारमा जन्मोत्सव मनाउँछन् यिनीहरूले काग केक काट्छन् बत्ती बाल्छन् यस्तो किसिमको डङ्का पिर्छन् यसको के तर्क हो मलाई आफू थाहा छैन कम्युनिस्टहरू पनि लोकतान्त्रिक भए होला नि त अनि लोकतन्त्र भनेको राज्यको ढुकुटी जथाभावी दुरुपयोग गर्नु त्यो कहाँ लोकतन्त्र लोकतन्त्र त्यसो भने लोकतन्त्रै बुझाउनु पर्ने अवस्था आयो के हो लोकतन्त्र त्यो बुझाउनु पर्ने हो लोकतन्त्र भनेको त मितव्ययता होला कम्युनिस्ट भनेको जनता जस्ता छन् शासक पनि त्यस्तै हुने प्रथा होला अनि कम्युनिस्ट भन्ने नयाँ वर्गको नयाँ संस्कृतिको पक्ष पोषण गर्ने अथवा सामान्ती र पुँजीवादी भनेर दुत्कारिएका वर्गहरूकै हुनुबाट सांस्कृतिक पथगामी हुने अनि क्रान्तिको कुरा गर्ने त्यो पाखण्ड भएन त्यो मैले मेरो विचारमा त्यो विचारसँग पनि सम्बन्धित छैन त्यो पूर्णत चाहिँ व्यतिथिसँग सम्बन्धित छ भनेपछि प्रधानमन्त्रीज्यूले चाहिँ मितव्ययता या ट्रान्सपेरेन्सी कायम गर्नुभएको छैन अहिले के छ त्यो थाहा छैन तर अब यिनीहरूको के छ भने यिनीहरू डबल स्ट्यान्डर्डका छन् होइन यिनीहरू यो रिसोर्ट कल्चर डेभलप गरेकै सर्वहाराका महान नेता प्रचण्डले हो कस्टली कस्टली चाहिँ रिसोर्टहरूमा जाने मैले या के यति होटल देखेकै प्रचण्डको एउटा कार्यक्रममा सहभागी हुने क्रममा जाँदाखेरि हो 10 वर्ष अगाडि नभए या के नीतिको कार्यक्रममा म त्योभन्दा पहिला सहभागी नै भएको थिइनँ हामीलाई त त्यो सबै विलासी हो भनेर चाहिँ दीक्षित त्यस्तो थियो हामीलाई हामीले पनि पार्टीमा काम गरेको पार्टीमा यस्ता कुराहरूलाई सहज मानिँदैन थियो तड्किलो भड्किलो र चाहिँ के भने विलासितासँग जोडेर हेरिन्थ्यो यस्ता कुरालाई अब अहिले यिनीहरू के तर्कले यस्तो गर्छन् किनभने म तिनीहरूसँग त्यति समीपमा नभएको हुनाले म त्यो ठिकसँग बुझ्दा नि बुझ्दिनँ सिद्धान्त त मैले लेख्दा यसको अर्थ केही पनि छैन सरले यो कम्युनिस्ट चरित्र भएन भन्नुभयो भर्खरै दुईवटा प्रकरण चाहिँ तात्तातै छ एउटा भनेको महरा प्रकरण अनि अर्को भनेको गोकुल बास्कोटाले घुसको डिल गर्नुभएको प्रकरण भन्नु चाहिँ अलिकति अहिले चर्चामा छ सरले यो दुईवटा प्रकरणमा समानता के पाउनु भएको छ यो दुइटै एउटै खालको देखिन्छ किनभने महरालाई पनि एउटा कल्पित आरोप लगाएर वास्तविक घटनामा आधारित कल्पित आरोप लगाएर सिद्ध्याएको देखिन्छ यो पनि वास्तविक घटनामा आधारित भएर कल्पित आरोप लगाएर सिद्ध्याएको देखिन्छ त्यसकारण दुवैको शिर ढलेको छैन दुवैले कुकर्म गरेका छन् जस्तो कुकर्म गरेपछि त्यसको शिर कस्तो हुन्छ भन्ने कुरा हिजो मात्रै दक्षिण कोरियाका राष्ट्रपतिलाई 17 वर्ष जेल सजाय भयो र उनले राष्ट्रको सामु ठाडो शिर गरेर हेरिरहेका थिएनन् यिनले त यस्तो कुकर्म गरिएको भनिएको छ महरा सर जिन्दाबाद भनेर लाखौँ कार्यकर्ता गएर चारखालमा नारेबाजी गर्छन्
अब प्रचण्डको यो गोकुलको पनि दस दिन पछाडि त त्यही नै गर्ने होला. तर यिनीहरूको जुन अपराधको जुन प्रकृति छ त्यो रहस्यपूर्ण र कुनै अदृश्य शक्तिद्वारा प्रायोजित जस्तो देखिन्छ. अब एक प्रकारले भन्ने हो भने एउटै गृहबाट यी घटनाहरू घटाएको जस्तो देखिन्छ. दुवैले अपराध गरेका छन् तर दुवै अपराधको पछाडिको वास्तविकतालाई रहस्यमा राखिएको छ. जस्तो महरालाई हुर्मत लियो, उनको पोलिटिकल चरित्र सिद्धियाइयो, सबै कुराहरू गरियो, त्यसपछि अदालतले निर्दोष भन्थ्यो. एउटा निर्दोष मान्छेलाई त्यसरी चारित्रिक हत्या गर्नु र हुर्मत लिनु त मैले देख्दा कुनै कोडबाट उपयुक्त छैन. मलाई लाग्छ अब यो गोकुलको काण्डमा पनि त्यही हुन्छ. हुर्मत लिइन्छ, यिनलाई सिद्ध्याइन्छ, पछिबाट फेरि महराकै नियति चाहिँ पुनरावृत्त हुन्छ. त्यस कारण एउटै झट्टीले गरिएको शिकार जस्तो मलाई लागिरहेको छ. यो फरक चाहिँ के लागेको छ सरलाई? अब फरक के छ भने महराको प्रकरण यौनसँग जोडिएको छ अनि बासकोटाको प्रकरण पैसासँग जोडिएको छ. यसरी हेर्दाखेरि महराले त्यो यौन या त एक्लै भोग गरेका छन्, त्यसमा पार्टी संलग्न छैन, होइन भने त्यसमा अर्को पक्ष पनि छ, ती चाहिँ महिला हुन्. यहाँ चाहिँ पैसामा यो खेल भएको छ. यसमा पनि के भएको छ भनेदेखि पैसा उनले एकल उपभोग गरेका छैनन् त्यो कुरा पक्का हो, तर उनको मात्रै टाउको बजारमा आइराखेको छ. त्यो खालको फरक त्यहाँ. अब सरले बताइदिनुहोस् त्यो पैसा चाहिँ ककसले भोग गरेको हुनसक्छ? त्यो त भनिसक्यो नि सोसियल मिडियामा, राष्ट्रपतिदेखि विष्णु पौडेलदेखि ईश्वर पोखरेलको पनि नाम जोडियो. क्या हो पार्टीका माथिल्लो समर्थनका सबै नेताहरूको त्यसमा सहभागिता भन्ने कुरा प्रष्टै छ. त्यसमा चाहिँ यो गुट उपगुटहरू पनि पर्छन् कि यो ओली समर्थक नेताहरू मात्रै पर्नुहुन्छ? प्रचण्ड गुट नपरेको भन्ने कुरा प्रचण्डले यसमा कारवाही गर्नुपर्छ भन्नेबाट नै प्रष्टै बुझिन्छ. त्यसो भने तिम्रो पनि गिरिराज मणिलाई चाहिँ किन कारवाही नगरेको भनेर सूर्य थापाले भनि नै सकेका छन्. न्याकेटली नै त बजारमा आइसके. जसले खान पाएको छ एउटा भाषा बोल्छ, जसले खान पाएको छैन अर्को भाषा बोल्छ, जो पदमा छ एउटा भाषा बोल्छ, जो पदमा छैन अर्को भाषा बोल्छ. भनेपछि ओली समूहले चाहिँ धेरै लाभ लिइरहेछ? अब त्यो म भन्न सक्दिनँ, तर चाहिँ यसरी आइराखेका छन् र यो गोकुल बासकोटा एउटैले यो सबै हरकत गरेको होला भन्ने चाहिँ म पत्याउँदिनँ. अब यसमा साझेदारी कस कसको छ, कस कसले कति बन्डा पाएका छन्, कुन विधिबाट आएको छ, कहाँ लगानी छ, त्यो पैसा कहाँ थुप्रिएको छ, किनभने एक खरबको डिलिङ भन्ने भएको छ अब एजेबल. यो त 70 करोड भनेको त मैले माग्नेलाई 70 रुपियाँ दिए जस्तै भयो. आई क्यान प्रोभाइड 70 रुपिज, तर मलाई कसरी 70 लाख भन्यो भने त त्यो मेरो बुत्तामा हुँदैन. त यहाँ चाहिँ खालि अहिले 70 करोडको कुरा मात्रै बाहिर आएको छ. यहाँ त एक खरबको खेल भन्ने छ. यो एक खरब भनेको त नेपाली बजेटकै एउटा अंश जस्तो नै भयो. 13 खरबको बजेट चलाउँछ यो देशले. त यत्रो ठुलो एमाउन्ट कसरी व्यवस्थापन गरेको होला, त्यो कहाँ चाहिँ थुपारिएको होला? जस्तो पहिला यो शेरबहादुर देउबाका पालामा त्यो आइजी प्रकरणको कमिसन चाहिँ सिधै आरजुले लन्डनमा बुझेको भनेर सुन्थ्यौँ हामी. यहाँ आइजीको नियुक्तिको प्रकरण चलिरहेको थियो, आरजुमा घुमिरहेको थियौँ. र त्यो चाहिँ त्यस कारणले भन्ने हल्लाहरू बजारमा हामी सुन्थ्यौँ. अब हामीलाई त थाहा हुँदैन नि यो तरिकाले उनीहरू चाहिँ डिल गर्छन्। यहाँ मात्रै होइन, बफोर्स काण्ड भयो भारतमा, त्यहाँ पनि त्यस्तै भयो. राजाकै पालामा पनि हतियारमा ठुल्ठुला कमिसनका कुराहरू हुन्छन् भन्ने कुराहरू थिए. नेपाली जनताले त सुनेकै हुँदैन त्यो विचार. म त अहिले आएर त्यो कुरा सुन्दैछु भने जनताले त कल्पनै गर्दैन थियो होला. त यो रूपमा भ्रष्टाचार गरेको हुन्छ शासकहरूले, हामीले जनै भन्न सजिलो हुँदैन थियो. प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुईजना नेकपाका अध्यक्षहरू हुनुहुन्छ. भनिन्छ कि गोकुल बासकोटा ओलीको दाहिने हात र महरा चाहिँ प्रचण्डको दाहिने हात, दुवैजनाको दाहिने दाहिने हात बाँचिया स्थिति छ. यसको सन्देश के हुनसक्छ? पहिलो कुरा त मलाई महरा प्रचण्डको दाहिने हात भन्ने लाग्दैन, उनको एउटा हतियार मात्रै भन्ने लाग्छ मलाई. पहिलो कुरा चाहिँ यदि उनको दाहिने हात हुन्थ्यो भने महराको त्यो नियति हुने नै थिएन. ठिक त्यसरी नै गोकुल बासकोटा चाहिँ दाहिने हातै देखिन्छन्, किनभने सचिवालय बैठकमा यिनले गरेको भ्रष्टाचारको विरुद्धमा जाँच पडताल गर्ने सम्बन्धमा प्रस्ताव आयो, ओलीले सिधै नकारिदिए.
यसबाट उनी चाहिँ दाहिने नै हात भन्ने बुझिन्छ। कृष्णबहादुर महरा दाहिने हात भन्ने कुरा बजारको कुरा मात्रै हो, वास्तविक कुरा होइन। आफ्नो दाहिने हातलाई पनि त्यसै समाप्त पार्दो हो कसैले, त्यहीँ चाहिँ उसले होइन यो हदसम्म राम्रो हुँदैन, यो अलि बढ्दै हुन्छ भनिदिएको भए त उनले यो नियति बिहोर्नै पर्ने थिएन। अब अदालत जस्तोले चाहिँ निर्दोष भन्न सक्दा एउटा राजनीतिक नेताले अर्को राजनीतिक नेतालाई केही बिचबचाउ गर्न सक्दैन। त यसबाट पनि के बुझिन्छ भने प्रचण्डको नियत के हो त? अनि प्रचण्डको नियत के हो भने अब महाराज एउटा व्यक्तित्वको रूपमा आउन थाल्यो नि त, त्यसपछि उनी चाहिँ राष्ट्रपतिको लागि एउटा उपयुक्त क्यान्डिडेटको रूपमा थिए र त्यो पार्टीभित्रको प्रचण्ड गुटको वैकल्पिक नेताको रूपमा थिए। यो कुरा त वर्षमानलाई पनि मन पर्दैन थियो अथवा अरू आकाङ्क्षीहरूलाई पनि मन पर्दैन थियो, अहिले उपसभापति उपराष्ट्रपति भइरहेकालाई पनि मन परेन होला, अरूलाई पनि कतिलाई मन परेन होला, बलिको बोको बनाइदिए उनलाई। प्रचण्डले त्यतिखेर उहाँलाई संरक्षण गर्न सक्नु पर्थ्यो या गर्नुपर्थ्यो भन्ने सरको मान्यता हो? अरे त्यो होइन, उनको उन म भए त्यहाँ खेल्नुपर्ने भूमिका त्यो हुन्थ्यो। जस्तो तपाईँ त्यहाँ सोधिरहनु भएको छ, तपाईँको आफ्नो भूमिका छ, म यहाँबाट बोलिरहेछु मेरो आफ्नै। तपाईँले मलाई चाहनुभयो भने कस्तो उत्तर मबाट झार्नुपर्ने हो त्यहाँ मलाई लान सक्नुहुन्छ नि त। यदि त्यो भएन भने अस्ति हाम्रो उपेन्द्र यादववाला प्रकरणमा एउटा टिभीमा कस्तो भएको थियो त त्यो, किन दुवैले आफ्नो पोजिसन त्यहाँ राख्नाले त्यो दुर्घटना भयो। अब यहाँ चाहिँ ओली र प्रचण्डको पोजिसन एउटै हो महरालाई सिद्ध्याउने, महरालाई सिद्ध्याउनेमा ओली उद्धत थिए भन्ने कुरा उनका अनेकौँ अभिव्यक्तिहरूले सिद्ध गर्दै पनि ल्याएको छ। र मान्छेले त्यो बेला के भने यो सुभाष नेम्बाङको लागि पद खाली गर्ने प्रपञ्च हो भन्थे, त्यो बेहुदा तर्क थियो तपाईँको। मैले यहाँ पनि कुरा गरेको थिएँ होला, यो सम्भव छैन किनभने यो पूर्व माओवादी गुटको अर्को व्यक्ति हुनै सक्दैन मैले भनेको थिएँ, त्यही नै कुरा भयो भने चाहिँ अब प्रचण्ड र केपी ओलीले अथवा केपी ओलीलाई छोडिदिउँ, प्रचण्डले यसमा अलिकति यो अलिक बढ्ता हुन्छ ठिक छ म बोलाएर उहाँलाई राजीनामा दिन भनिदिउँला, यो घटनालाई चाहिँ सामसुम बनाइदिउँ, तपाईँले जे चाहनुभएको छ अगाडि बढ्नुहोस्, तर एउटा राजनीतिबाट आएको नेता हो यो राम्रो हुँदैन भनिदिएको भए कि कत्रो कि त्यत्रो अपराधै के हो भने उनीहरूले सहमतिमै एउटा सम्बन्ध बनाइआएका थिए 20 वर्षदेखि, आज आएर त्यो सम्बन्ध टुट्यो, त्यसमा पनि प्रचण्डसँग जोडिएकी महिलाले त यो मलाई जबरजस्ती प्रहरीले गराएको कुरा हो पुरै होइन भनिरहेको छ, एक। दुई, अहिले जहाँ महरालाई त्यहाँबाट चाहिँ बरी गरियो सबैभन्दा बढी कोही प्रसन्न छ भने तिनै महिला छिन्, र प्रचण्डले पनि ती महिलाको के अरे महराले पनि ती महिलाको विरुद्धमा एक शब्द पनि प्रतिक्रिया दिएको पाइँदैन, यसबाट उनीहरूको भावनात्मक पनि भन्ने देखिन्छ, काहीँ न काहीँ माथि साङ्ला हुनु परेको भन्ने देखिन्छ। त्यो आधारमा मैले भनेको कि प्रचण्डले यति चाहिँ निर्मम कारवाही र हुर्मत महराको लिने बाध्यता म त्यस्तो केही पनि देख्दिनँ। सरले भन्नुभयो उहाँलाई केही न केही रूपमा संरक्षण गर्नै पर्थ्यो भनेर, तर अहिले ओलीले चाहिँ गोकुल बास्कोटालाई संरक्षण गरिरहेको कुराहरू भइरहेछ, ओलीले त ठिकै गरिरहनु भएको रहेछ नि त। अब ठिक गर्न फेरि अर्को कुरा भयो, जस्तो भूमिकाको मात्रै म कुरा गर्दैछु, तपाईँ र म चाहिँ एक ठाउँमा लडिरहेछौँ, जस्तो युद्धमा दुईजना योद्धाहरू लड्छन्, अब युद्ध भनेकै जीवन मरणको कुरा हो, मानिलिउँ एउटा साथी चाहिँ घाइते भयो, नराम्रो घाइते भयो, अर्को साथीले चाहिँ भाग्नु स्थिति उत्पन्न भयो, त्यो बेला त्यो घाइते साथीलाई थोरै भए पनि 8 वर्ष दिएर जे त होला भनेर मोर्चामा लडिरहनु कर्तव्य कि त्यसलाई छोडेर आफ्नो मात्रै ज्यान बचाउनु कर्तव्य भन्ने कुरा हो। अब अहिले यहाँ ओलीले त्यसरी नै आफ्नो एउटा साथी घाइते भइरहेछ, उनले त्यहाँबाट मोर्चाबन्दी गर्ने कि भाग्ने भन्ने कुरा हो, र उनी आफ्नो घाइते साथीसँग सँगै उभिएको देख्छु म, अब हेर्दै जानुपर्छ अगाडि के के हुन्छ। यस्तो पनि तर्क गर्न सकेला नि त सर, जस्तै उदाहरणको लागि कसरी के गल्ती गरेका छ भने उसलाई कानुनी दायरामा कानुनको अभ्यास गरेर अदालतबाट सफाइ पाउने गरी कारवाही प्रक्रिया अगाडि बढाउँदाखेरि त के बिग्रियो र प्रचण्डले या ओलीले पनि महरा प्रकरणमा त्यही गर्नुभयो, तर बास्कोटा प्रकरणलाई पनि कारवाहीको दायरामा लग्दाखेरि त हुने हो नि, उहाँ निर्दोष देखिनु भयो भने ठिकै छ, अदालतले निर्दोष भनिसके पछाडि त सबैलाई क्लियर पनि भयो भनेपछि अदालतको भट्टीमा सबै राजनीतिक पात्रहरूलाई
झोस दिउँ भन्ने तपाईँको तर्क त्यो गर्दाखेरि चाहिँ के भयो त सिद्धियो नि त मरा कसरी सिद्धियो निर्दोष सिद्ध गरिदियो अदालतले सिद्धियो त्यो इन द मेन टाइम सिद्धियो नि त अब ओलीलाई मान्नु यिनलाई पनि त्यही गरौँ फेरि सिद्धिने कुरा नै हुन्छ मेरो चाहिँ भनाइ के भने यदि कोही अभियुक्त हो भने तदनुरूप कुरा सिद्ध हुनुपर्छ र कपोल कल्पित आरोपबाट कसैको राजनीतिक चरित्र हत्या गर्ने दुराशयबाट चाहिँ कसैलाई पनि अदालतको भट्टीमा प्रहरीको भट्टीमा हालिदिनु त्यो बहादुरी हुँदैन मात्रै म भन्छु प्रक्रिया त छ के भने विधिको शासन र लोकतान्त्रिक व्यवस्थामा कानुनी प्रक्रियालाई नै अपनाउनुको विकल्प हुँदैन तर यहाँ के देखियो भने कहिले पनि कानुनले न्याय गरेन र अभियुक्तलाई चाहिँ ललाउने फकाउने झुल्याउने सिध्याइदिने अनि दोहनको विषय बनाउने यो सन्दर्भमा मैले भनेको राजनीतिक एउटा पक्ष नै अलिकति सचेत हुने हो कि भनेपछि यो सरलाई अदालतको प्रक्रिया या न्याय प्रणाली सरलाई नेपालीको कस्तो लाग्छ त्यो त विवादास्पद छ हामीले भन्नै पर्दैन जस्तो अहिले नै पनि एमसिसीको कुरा आइराखेको छ अग्निसापकोटाको विरुद्धमा 30 दिने चाहिँ अभियोजन पत्र गइराखेको छ भन्ने सुन्छु म अब यति लामो समयसम्म नेपालको प्रहरी पनि चुप बस्यो जब उनी सभामुख भए यिनी हत्यारा हुन् भन्न थाले यहाँका मान्छेहरू अब त्यसपछि अस्ति क्यानाडाका चाहिँ स्पिकर आउँदाखेरि भेटै गरेनन् त्यो यहीसँग जोडिएको कुरा पनि भनियो पदको पनि हुर्मत भयो देशको पनि हुर्मत भयो नि त त्यस कारण यस्तो कुरामा चाहिँ सारा देशवासीहरूले सही सूचना पाउनु पर्यो र एउटा संस्कृति हामीले निर्माण गर्नु पर्यो राष्ट्रका जो संवेदनशील पदहरू हुन्छन् ती पदमा या त अनुपयुक्त मान्छे पुर्याउनै भएन पुगिसकेपछि उसले ती पदहरूको गरिमा निर्वाह गर्नै पर्छ भन्ने एउटा परिवेश चाहिँ हामीले नत्र भन्दा यहाँ तपाईँ हेर्नु सोसियल मिडिया हेर्नुहोस् अहिले राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा कस्तो कस्तो डायलग गराउँछन् के को तस्विर देखाइदिन्छन् त्यहाँ एनिमेसन कस्तो कस्तो बनाउँछन् त्यो सोसियल मिडियामा मैले यता यो एकदमै आपत्तिजनक छ र यसलाई सहज रूपमा लिन सकिँदैन तर हामीले यो असहज बाटो नै धेरै अगाडि गइसक्यो मरा पछिल्लो दृष्टान्त हो अब बास्कोटाकै पनि केही गल्ती नै छैन भन्ने कुरा भोलि पुष्टि भयो भने तपाईँ अचम्म नमान्नु होला किनभने न्यायालयमा आफ्ना कार्यकर्ता छन् त्यहाँ यहाँ इसारा जान्छ अनि फैसला हुन्छ र हामीले मान्नुपर्छ अब मराले नै अब के मलाई दोष लगाउँछु अदालतसँग गएर सोध पूर्ण नैतिक अधिकार उनीसँग भयो नि त अब तर यो कुरा त सत्य थिएन नि त किनभने मरा त्यो केटीको घरमा गएकै थिए उनी दुईजनाको बिचमा यो सम्बन्ध रहेकै हो र योजनाबद्ध उनलाई सिध्याइएकै हो अदालतले सबै कुरा केही पनि होइन भने पछाडि यसरी यो रूपमा लिन सकिन्छ कि सकिँदैन यो नेपालमा चाहिँ अलिकति राज्यविहीनताको स्थिति भयो र धनीलाई चयन गरिबलाई ऐन भने जस्तो भएको हो होइन त्यो अलि अर्कै कुरा भयो यो केस वाइजको कुरा मात्रै भयो धनीलाई चयन गरिबलाई ऐन त छँदैछ त्यो कुनै पनि शासन प्रणालीमा हुन्छ नै जस्तो लाग्छ मलाई तर अब वेस्टर्न सोसाइटीको जस्टिस सिस्टमलाई चाहिँ मान्छेले निकै नै विश्वास गर्छन् जजहरू त्यही तरिकाले जाने र त्यहाँ विधिको शासनलाई उच्च प्राथमिकता दिने त्यो विश्वास त्यहाँ गरिन्छ हामीले चाहिँ त्यो विश्वास कमान गर्न सकेनौँ किनभने यहाँ राइट म्यान राइट प्लेस छैन अब सदाचार र नैतिकताको सन्दर्भमा पनि हामी चाहिँ पारदर्शी छैनौँ सुशासन पनि हाम्रो समाजमा हुन सकेको छैन त्यसको कोपमा न्याय पनि परेको छ राजनीति पनि परेको छ नेतृत्व पनि परेको छ त्यसपछि मान्छेमा एउटा जस्तो यही कुरामा पनि त समाज जस्तो भनौँ न मैले बिहान चाहिँ प्रधानमन्त्रीका प्रेस सल्लाहकारको अन्तर्वार्ता सुने अनि प्रचण्डले त गोकुल बास्कोटालाई कारवाही गर्नुपर्छ भन्ने कुरा ल्याउनु भयो नि त को जवाब उहाँ कसरी दिनुहुन्छ त्यसो भने चाहिँ यो पर्साइ के अरे झापाको हस्पिटलवाला पर्साइ उनले पनि त 20 करोडको औँला उठाएका थिए नि त शिक्षा मन्त्रीलाई त्यसो भने त्यसको पनि सोधपुछ गर्नु पर्यो नि भनेपछि तिम्रो गुटकोले 20 करोड खाँदा एक शब्द नबोल्ने हाम्रो गुटकोले 70 करोड खाँदाखेरि भगवान्डर जाने भन्ने कुरा आयो त मैले त यो पनि आपत्तिजनक छ नि त कि त्यो पर्साइले जुन पत्रकार सम्मेलन गराएको छ त्यसमा छानबिन त्यसमा पनि छानबिन हुनुपर्छ होइन भनेदेखि गोकुल बास्कोटामाथि त पार्टीले त एउटा आवाजमा बोल्नु पर्यो के भएको हो गलत भएको भनेदेखि दण्डित हुनु पर्यो
सही कल्पित आरोप हो भनेर भनेदेखि हुर्मत लिन पाइन्छ त मेरो भनाइ यो हो. कुनै पनि नाममा कसैको मलाई नै कपाल कल्पित आरोप लगाएर कत्रो त्यहाँ नि प्रेस उनले नै त्यहाँ भनिरहेको छ पत्रकारहरूले त चाहिँ तपाईँले भने एउटा तर्क गर्न लायकको विषय नै उठाइरहेको छैन पनि भनिरहेको थियो उसले. हो त त्यो कुरा सत्य. भनेपछि यो गोकुल बास्कोटा प्रकरणमा प्रधानमन्त्रीको संलग्नता अनि त्यस पछाडि शिक्षा मन्त्रीको प्रकरणमा चाहिँ प्रचण्डको संलग्नता हो यसले त्यो कुरा आयो नि त. अब हामी त अब सरलाई के लाग्छ भित्रदेखि के लाग्छ अनि मलाई त यिनीहरू दुइटै उस्तै हुन् भन्ने लाग्छ र यी दुइटै उत्तिकै भ्रष्ट छन् र यो चाहिँ पार्टीको उच्च कमान्डमा जानकारी नदिकन मन्त्रीको तहबाट मात्रै यो भएको भन्ने मलाई लाग्दैन. तर अब मेरो विषय होइन यो. मैले त बारम्बार भनेर आएँ तिमीहरू चाहिँ सदाचारी छैनौ, तिमीहरू कम्युनिस्ट चरित्रको अनुकूल छैनौ, तिमीहरू कम्युनिस्ट होइनौ, तिमीहरू बौद्धिक बेइमानहरू भनेर त मेरो पिएचडीको थेसिसको कन्क्लुजन नै थियो. समाजले त्यो कुरा मानेन नि त. सुरेन्द्र केसी आफै पढ नपाएर यसो भन्दै हिँड्छ भन्यो नि त समाजले. खाउ खुँदो अब. अनि सरलाई के लाग्छ यो एउटै पार्टीको एउटा समूहले अर्को समूहलाई दोषारोपण गर्ने, अर्को समूहले अर्को समूहलाई सिध्याउने, एउटा समूहले अर्को समूहलाई सिध्याउने यस्तो चलिरहेको जस्तो लाग्छ कि या यसमा अनियन्त्रैबाट सञ्चालित भएको हो यो? होइन, सञ्चालित भए पनि आफ्नो गुटलाई चाहिँ बचाउ गर्नेमा त छँदैछन् त उनीहरू. जस्तो अब शेखर कोइरालाले नि के भन्यो भने जति अनियमितता राज्यमा भएको छ ती सबै अनियमिततामा चाहिँ शेरबहादुर देउपाको संलग्नता छ भने. अनि शेरबहादुरले के भने शेखरको के हो के होइन भन्ने कुरा हामीलाई पनि थाहा छैन, त्यो देखाइदिउँ त भने उनले भनिरहेका छन्. उनीहरूले एकअर्कालाई एकअर्कालाई चाहिँ भत्सना पनि गरिराखेका छन्, भण्डाफोड पनि गरिराखेका छन्. कुनै पनि कुरा पर्दाभन्दा पर्छ त. हरेक राजनीति मधेसवादी दलमा यस्तो छैन त, छ. रापरपामा यस्तो थिएन र थियो. नेकपामा यस्तो छैन र छ, त्यहाँ पनि छ. भनेपछि हाम्रो नेपालको राजनीति चाहिँ लाभ नपाएको कुण्ठामै बितिरहेको रहेछ है सर? होइन, यो राजनीति भनेकै नेपालमा व्यवसाय हो. यो राजनीतिमा लागेका नेताहरू नेता होइनन्, यिनीहरू चाहिँ उद्यमीहरू हुन्. यिनीहरूले आफ्नो उद्योगको सफलताको लागि एउटा नाफाखोर पुँजीपतिले जसरी चामलमा बालुवा अथवा चिनीमा ढुङ्गा मिसाउँछ, त्यसरी नेपालका राजनीतिज्ञहरूले राजनीतिलाई एउटा मिसावटयुक्त प्रदूषित एउटा विषय बनाएका छन्। यो राजनीतिक दिशातर्फ गएकै छैन, किन राजनीति यस्तो हुँदैन. जस्तो भनौँ बालुवाटार जस्तो कुरा विचलन गर्नु र त्यो विचलन पार्टीको महासचिव संलग्न हुनु, देशमा देशको सर्वोच्च अदालतको न्यायाधीश संलग्न हुनु, देशको प्रतिनिधित्व गरेर राजदूत भएर बसिसकेका मुख्य सचिवसम्म भएका व्यक्तिहरू संलग्न हुनु भनेको यो राजनीति हो र. यस्ताले राजनीति जारी राख्न पाए, यस्ताले देशको प्रतिनिधित्व गरेर राजदूत भइरहन उपयुक्त हुन्छ? यस्तो मान्छे त्यहाँ सर्वोच्चमा न्यायाधीश भइरह्यो भने त्यसले दिने फैसला कस्तो होला भन्नु त? त्यहाँ ऊ न्यायका उताले त्यहाँ न्याय पाउला नि तपाईँ अनुमान गर्नुहुन्छ त्यस्तो. तर के यो के कल्पित कुरा हो? दोषारोपण हो यो? बालटार विचरण भएको हो कि होइन? त्यति पनि थाहा छैन होला यिनीहरूलाई. त्यस कारण यिनीहरूको जो कार्यशैली छ र यिनीहरूले राजनीतिलाई जसरी अभ्यासमा ल्याएका छन्, मेरो चाहिँ भनाइ कहाँ छ भने यो राजनीति नै होइन. राजनीतिलाई उनीहरूले एउटा व्यवसाय बनाएर, जसरी एउटा मासाको व्यवसाय हो, जसरी एउटा बाख्राको व्यवसाय हो, त्यसरी नै भनौँ राजनीति हो र. यो राजनीतिमा संलग्न चाहिँ राजनीतिक उद्यमीहरू हुन् र यिनीहरूको एउटा कर्पोरेट हाउस छ. जसरी चाहिँ टाइकुन एउटा ठुलो मिडियाको कर्पोरेट हाउस छ र उसले चाहिँ निश्चित टाइकुनिजहरूको स्वार्थलाई चाहिँ समयअनुसार प्रवाह गर्छ, तिनीहरू राजनीतिलाई समयअनुसार प्रवाह, जसरी एउटा सम्पादक हेरफेर गरिन्छ, कहिलेकाहीँ सम्पादकलाई नै चारखाल पुर्याइन्छ, त्यसरी नै यिनीहरू पनि कहिलेकाहीँ चारखाल पुग्छन्। त्यो मात्रै रूपमा मैले देखेको यो राजनीति नै होइन. मैले विदेशी शक्तिहरूले फसाएको पनि भन्छ नि मान्छेहरू. होइन, विदेशी शक्ति त होला. जस्तो अब यो वाइट बडीकै प्रकरण, त्योभन्दा पहिला जो कंसाकारले डिल गरेका थिए, अहिलेकै जस्तो जर्मन कम्पनी र फ्रेन्च कम्पनीको कुरा आइरहेको छ नि त अहिले, होइन? त्यही बेला पनि एयरबस र बोइङ कम्पनीको कुरा आइरहेको थियो. हामीले पनि कंसाकार भ्रष्ट हुन् भन्ने लगाएको थियो कुरा गर्नु. पछि पनि के सूचना दिन थालियो भने त्यहाँ पनि बोइङ र एयरबसको कम्पिटिसनको कोपमा
कंसाकार परेका भन्ने कुरा नभन्ने उनलाई त्यहाँपछि निकाल्यो केही दण्ड भएन नि त मात्रै होइन फेरि एमडी बनाइयो सुन्दैछु फेरि पनि उनी एमडी हुँदैछन् अरे त्यत्रो अप्टिक र आरोप उनीमाथि छ उनी दोहोऱ्याइ तेरिकन किन त्यहाँ एमडी हुनुपर्ने त भने केही राज त त्यहाँ होला भने चाहिँ यहाँ पनि अब तपाईँलाई पनि थाहा भइदिए हुन्थ्यो मैले एकचोटि भनेको थिएँ यही प्रकरणको बारेमा तपाईँलाई राम्रोसँग थाहा हुनुपर्ने यही कुरा तपाईँलाई मैले भनेको थिएँ प्रधानमन्त्री जो युकेमा डिल गर्न गएका छन् युकेको भिजिटमा गएका छन् त्यसपछि उनी फ्रान्स जाँदैछन् यो कामको लागि जाँदैछन् मैले भनेको थिएँ तपाईँलाई थाहा होला त्यसपछि के भयो के भएन र के हुनु पर्थ्यो तपाईँलाई राम्रोसँग थाहा छ हुन्छ त्यस्तो सबै कुरा हामीले भन्नु कति उचित हुन्छ कति अनुचित हुन्छ त्यही बेला मलाई एउटा मान्छेले भनेको थियो नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार हुन गइरहेको छ त्यो विषय यही थियो यसैको सन्दर्भमा पनि कैयौँ चाहिँ मूल प्रवाह भनेका अखबारहरूका दफ्तरमा यो समाचार लिएर मानिसहरू पुगेका थिए उनीहरूले प्रसारण गर्न मानेनन् भन्ने कुरा सुन्नुभयो कति पत्रिकाका कारिन्दाहरूले त्यहाँबाट बाहिर निस्किनु पर्यो फेरि उनीहरूको पुनर्स्थापना भयो सबै कुरा तपाईँ सुनि नै रहनु भएको छ नि यहाँभित्र यस्तो छ है हाम्रो एउटा लेख छाप्नलाई हाम्रो एउटा अन्तर्वार्ता बजाउन त यिनीहरू तेरो मेरो गर्छन् यो खरबको मुद्रा कारोबारमा विदेशी शक्ति नहोला त पक्का होला समयले यो कुरा बाहिर ल्याउँदै जान्छ ठुल्ठुला वैदेशिक शक्तिहरू पनि यसमा मेरो विचारमा हुनै पर्छ यस्तै कामहरू त अरू मन्त्रीहरूले पनि गर्नुभएको होला नि त सबैले गरेको छ त को चाहिँ आरोपमुक्त छ त नेपालमा कोही पनि आरोपमुक्त छैन नि त बिना मगरमाथि यस्तो आरोप छैन त छ कोही माथि कुलमान सिंहमाथि त आरोप लगाएर हिँड्छन् मानिसहरू यत्रो बत्ती बालिदिएको छ लेखै समितिमा यो कुरा उठ्यो भन्ने सुन्थेँ के भयो मलाई थाहा छैन अरू त के हुने सबै भ्रष्टै त हुने यिनीहरू चलखेल त्यहाँ पनि हुन्छ जस्तो हाम्रा विष्ट भन्ने थिए मन्त्री श्रम मन्त्री उनले चाहिँ यी विदेशी शक्तिहरूलाई अनुकूल हुने खालको नीति नल्याएको हुनाले बलिको बोको भए भन्ने कुरा हामी सुन्थ्यौँ मन्त्रीमध्येमा मन्त्री हुन लायकका भन्थे नेपाली समाजले डाँडा कटाइदिए यही कुरा चाहिँ लालबाबु पण्डितको हकमा पनि भयो कति विवादहरू आए त पछिल्लो चरणमा पहिलो चरणमा उनको राम्रै राम्रो मात्रै अगाडि बढ्यो दोस्रो चरणमा एउटा पनि राम्रो आएन र अन्तत उनले मन्त्री पदबाट बेदखल हुनु पर्यो यसमा पनि विदेशी स्वार्थहरू पनि परे अनेक कुराहरू भन्छन् र विदेशी स्वार्थ र शक्ति सबैभन्दा बढी हावी भएको फेजमा आज नेपालको इतिहास छ नेपालको राजनीति छ भोलिको इतिहासले यसको लेखाजोखा विदेशी शक्तिहरूले कसैलाई फसाउने कसैलाई उकास्ने या कसैलाई मन्त्री बनाउने कसैलाई त्यसबाट हटाइदिने सबै थोक गर्न सक्ने रहेछन् नि है नेपालमा मन्त्री त ठुलो कुरा भयो भने सिडिओ पनि उनीहरूको इसारा बिना डिएसपीको सरुवा पनि उनीहरूको इसारा बिना हुँदैन तपाईँ देखिरहनु 15-15 दिनमा डिएसपीको सरुवा भइरहेको छ त्यही भएर डिएसपीमाथि चाहिँ किन लाग्नु पर्यो तिनीहरूले परराष्ट्र सचिवको कुरा यही हुन्छ परराष्ट्र मन्त्री गृहमन्त्री धेरै हदसम्म अर्थमन्त्री पनि उनीहरूको इसारा बिना अब त अहिले राजदूतको पनि स्थिति त्यही आइयो हुँदै हुँदैन नेपालमा यो कुरा लेखेर राखेको हुन्छ विदेशी शक्ति यसमा हावी छ विदेशी शक्तिको थिचोमिचोको विरुद्ध लड्दा लड्दै वीरेन्द्रको वंश विनाश भएको कुरालाई पनि हामीले उल्लेख नगर्नु बेकार हुन्छ प्रधानमन्त्री कत्रो रियाक्ट भयो त हिजो अस्ति मात्रै ज्ञानेन्द्रले राम्रो सुशासन गरेर के भनिरहेको थिए कता गएर तिमी हामीले पनि वीरेन्द्रको वंश विनाश बिर्सेका छैनौ भने नि भनेपछि तैँले पनि दाजु सिद्ध्याएको भन्ने कुरा त आयो यस्ता कुरा नेपालको राजनीतिमा भइ नै आएका छन् अब को कहाँबाट विदेशी प्रभाव सर्वप्रभुत्व छ त्यो त इतिहासले मात्रै लेखाजोखा गर्न सक्छ हामी लेखाजोखा गर्न सक्दैनौँ तर बारम्बार भनेको होइन वीरेन्द्रको घटना कसरी भयो बारम्बार भनेको त्यत्रो सेना छ त्यहाँभित्र यसको रक्षाको जिम्मेवारी नै हाम्रो होइन भन्थ्यो त्यसले आफ्नो सुप्रिम कमान्डरको रक्षाको जिम्मेवारी पनि त्यो सेनाको होइन भने कसको हो त त्यो जिम्मेवारी के भनेको सुन्नुभयो नि तपाईँले अब म त एउटा अनुसन्धाता भए योभन्दा बढी भन्न मैले मिलेन तर मानिसहरू त के भन्छन् त बजारमा त भने कहीँ न कहीँ विदेशीको त होला चलखेल कुन शक्ति चाहिँ अहिले अलिकति पावरफुल छ अलिकति बताइदिनुहोस् न होइन अब नेपालमा रहेको विदेशी शक्ति भनेको अमेरिका भयो एउटा भारत चिन अनि युरोपियन युनियन त्यति नै हुन्छ जस्तो अब अहिले एमसिसीको कुरा आइरहेको छ नि त होइन एमसिसीलाई बिआरआईसँग जोडियो
होइन र का त 22,000 कर्मचारी छन् यहाँ भनेर चाहिँ हाम्रो कमरेड रोहितले कतिचोटि अन्तर्वार्ता दिइसके तपाईँ सुन्नु नै भएको छ। चाखलाग्दो छ नेपालको स्थिति। रोड 6 लेन बनाउनु पर्यो भने पनि विदेशी दात्री निकायको स्वीकृति लिनु पर्दो रहेछ यो देशमा। यहाँभन्दा बढी विदेशी हस्तक्षेपको के कुरा गर्ने हामीले? तपाईँ भुइँचालो आएको बेला तपाईँ देख्नु भएको छ यहाँ चाहिँ इन्डियन जहाज आयो, लगत्तै अमेरिकी जहाज आयो, त्यसो भने चाइनाले म पनि आउँछु भन्थ्यो। अन्त्यमा उनीहरूले भागभन्डा गरे, यो एयरपोर्ट अमेरिकालाई भयो अनि इन्डियालाई भयो, भैरवाको एयरपोर्ट अमेरिकालाई भयो, पोखराको एयरपोर्ट चाइनालाई भयो। तर जो चिनुक जस्तो लाग्छ त्यो जहाजको नाम अमेरिकी जहाज हो, उत्तरतर्फ उडेपछि त्यो अहिलेसम्म पनि फर्केको छैन र त्यो कहाँ छ भन्ने पनि मान्छेलाई थाहा छैन। यो हदमा नेपालमा विदेशी हस्तक्षेप र चलखेल छ। अब नेपाली जनताले कति सुने होला, मैले नै यो कुरा कति भन्नुहुन्छ होला, त्यसपछि मेरै के हुन्छ होला, कसले के भन्न सक्छ यो देशमा, कसैले के भन्न सक्छ? सेन्ट्रल जेलमा गएर बन्दीलाई चाहिँ गोली हानिएको छ यो देशमा छ। त्रिचन्द्र क्याम्पसको अगाडिपट्टि मानिसहरू डल्लेका छन् कसले गर्छ त्यो? त्यस कारण म अखबारका साथीहरूलाई आजभोलि मिडियाका साथीहरूलाई भन्छु, अलिक सजिलो सजिलो प्रश्न सोधौँ न। नेपालका हिरोइनको कुरा गरौँ न, झम्झिन आइहाल्छन्, यिनको विषयमा त मैले बोल्नै छोडिहालेँ। माधुरी दीक्षितको कुरा गर बेटर, तपाईँ कति हाँस्नुभयो माधुरी दीक्षितको कुरा गर्ने बित्तिकै तपाईँको अनुहारमा कस्तो चमक आयो, भोटेतातिर कुरा गर। हाम्रै हिरोइनको कुरा गर्नुहुन्थ्यो, झम्झिन आइहाल्छन् होला, कसरी को झम्झिन आएर छोडिदिउँ अब यिनीहरू कोही नगरौँ, अर्कै देशका हिरोइनको गुणगान गाउँ, उनीहरूकै चर्चा परिचर्चा गरौँ। जब यिनीहरूले हामीले यिनीहरूको नाम लिँदै यिनीहरूलाई चाहिँ अप्रिय लाग्छ भने किन नाम लिने हो यिनीहरूको? आधुनिक दीक्षित अन्दाज हेरेको पनि त्यही छ, जानेको पनि त्यही छ। अब यो सरकारको रोड म्याप छ, यो सुखी समृद्ध नेपाल, सुखी नेपाली, यो त अब सपना मात्रै भयो त्यसो भए? यो ना बेहुदा नारा हो, त्यस्तो हुनै सक्दैन हाम्रो देशमा। पहिला त्यो कुरा बुझ्नुपर्छ, हाम्रो अविकास र पछौटेपनको कारण के हो, पहिला त्यसको चाहिँ डायग्नोसिस गर्नुपर्छ। गत महिना मेरो एउटा प्रेजेन्टेसन थियो पुणे युनिभर्सिटीमा, त्यहाँ मैले यो विषयलाई उठाएको थिएँ, नेपाल अविकासको जडमा फँसिरहनुको कारण हामीले मानेको अहिलेसम्म हिन्दू अधिराज्य र राजतन्त्रात्मक नेपाल हो। यो निचोडको आधारमा हामीले नेपाललाई गणतन्त्रमा ल्यायौँ, तर अविकास र पछौटेपन त झन् जीर्ण बनेर आयो। जति पनि औद्योगिक संरचनाहरू थिए ती सबै विनिर्मित भए, त्यो जगमा समृद्धिको कुरा गर्दैछ, त्यस्तो हावादारी कुरा पनि गर्दै हिँड्नुहुन्छ। ल हेर्नुहोस्, यो बिचमा कतिवटा उद्योग बन्द भयो, तपाईँ के आधारमा समृद्धि हासिल गर्नुहुन्छ मलाई भन्दैन त? यो आधारमा समृद्धि हासिल गर्छ मलाई भन्दैन त मलाई? त्यो त प्रधानमन्त्रीले देख्नुभयो होला। त्यस कारण यो सबै बेहुदातर्फ हो, मैले भने समृद्धिको बाटो नै हामी हिँडेका छैनौँ, हामीले हिँडेको बाटो नै समृद्धितर्फ छैन। यदि समृद्धितर्फ हामीले जाने भने मितव्ययी हुनु पर्यो, मितव्ययी हुनु हो भने प्रधानमन्त्री तीर्थमा गएर किन जन्मोत्सव मनाउनु पर्यो? यहीँ मनायो हुँदैन, त्यहाँ बत्ती बालिदिन्छन् कार्यकर्ताहरूले सिद्धिहाल्नु, किन जानु पर्यो प्रधानमन्त्री त्यहाँ? हामी प्रधानमन्त्रीको जन्मोत्सव मनाउँछौँ नि, हाम्रा प्रधानमन्त्री हुन् नि, तर उनले हाम्रा लायकको काम गरेको हुनु पर्यो नि पहिला त। त्यो नगरिदिएपछि मुलुक समृद्धिमा जाने कि नजाने भन्ने कुरा जस्तो यही भन्नु न। यो काठमाडौँ पोस्टमा एउटा समाचार छापेको थियो, त्यसमा माओसेदुङको फोटोमा मास्क लगाइदिएको तस्बिर पनि प्रकाशित भएको थियो। चिनिया राजदूतावासले अनि चिनिया पत्रकारहरूले त्यसको व्यापक विरोध गरे, अनि सम्पादकहरूले चाहिँ प्रेस स्वतन्त्रतामाथि हमला भयो भनेर विज्ञप्ति नै निकाले। यो प्रकरणलाई सरले कसरी लिनुभएको छ? यो तिनटैको पोजिसन यसमा गलत छ, त्यो आर्टिकल छाप्ने नियत पनि गलतपूर्ण छ, माओ चेन्दुङको मुखमा लाउने पनि आशय गलत छ,
त्यसमा चिनिया राजदूतावासको प्रतिक्रिया पनि हस्तक्षेपकारी र प्रेस स्वतन्त्रताको आदर्श विपरीत छ, पत्रकारहरूको प्रतिक्रिया पनि अशोभनीय छ। किनभने चाइना त आज अप्ठ्यारोमा छ, चाइना एउटा भरपर्दो छिमेकी पनि हो, विकास निर्माणको ठुलो विकास निर्माण मात्रै होइन हाम्रो स्वाधीनता र स्वतन्त्रतामा पनि चिनको ठुलो आडो भरोसा छ। त्यस्तो मुलुक जीवन मरणको दोसानमा उभिनँदा हामीले हँसेली गर्नु उपयुक्त हुन्छ त? संवेदनशील विषयमा नबोल्नु राम्रो हुन्छ, पन्छिनुपर्छ संवेदनशील विषयमा, कसैको जाति, कसैको धर्म, कसैको भाषा, कसैको चरित्र, कसैको राष्ट्रिय विपत्ति, त्यसमा त रमाइलो गर्ने हो, त्यो विषय नै होइन यो। अहिले हेर्नु त चाइना कहाँ छ, विश्वभरिका शक्ति राष्ट्रहरू चाइनाको विपत्तिमा खुसियाली मनाइरहेका छन्। कसैमाथि चाहिँ विपत्ति आइलाग्दा अरूहरू चाहिँ प्रसन्न हुने भनेको कति परपीडक मानसिकता हो, यति पनि थाहा रहन्छ है संसारका मान्छेलाई। चाइना अप्ठ्यारोमा छ नि, यो त हो नि, त्यो अप्ठ्यारो भोलि हामीलाई पर्दैन। हिजो हाम्रो भुइँचालो हुँदा कस्तो अवस्था थियो, हिजो हामीमाथि नाकाबन्दी थियो, त्यो बेला उसले कस्तो रवैया देखाएको थियो। त्यस कारण संवेदनशील जो विषय हुन्छ त्यसमा उपहास, ख्यालठट्टा, भद्दा प्रतिक्रिया राम्रो हुँदैन। मैले आज मात्रै जुन ठाउँमा त्यो कोरोना भइरहेको थियो त्यस ठाउँको अस्पतालको चिफ दिवंगत भएका छन् र तिनको मृत्युमा दिवंगत पतिको मृत्युले आहत भएकी श्रीमतीको रोदन सुनिरहेको थिएँ। मलाई त्यो सुन्न पनि असजिलो लागेको थियो। आज चाइना त्यहाँ छ, त्यस कारण मैले भने यो तिनटैको जुन यसमा प्रस्तुति गलत छ, त्यो लेख प्रस्तुतिको विधि गलत छ, चाइनिज एम्बेसीको प्रतिक्रिया हस्तक्षेपकारी छ, त्यसको प्रतिरोध गर्ने नेपालका मिडिया पर्सनहरूको धैर्यता पनि त्यो प्रशंसनीय छैन। उनीहरूले अलिक दिन त किनभने इमिडिएट रियाक्सन गर्छ नि मान्छेले, तपाईँमाथि मैले केही कुरा भने तपाईँलाई चित्त बुझेन भने तपाईँले इमिडिएट रियाक्सन चाहिँ निकै भयङ्कर पनि गर्न सक्नुहुन्छ, तर बिस्तारै तपाईँको त्यो मत्थर भएपछि तपाईँ आफ्नो ठाउँमा फर्किनुहुन्छ। त्यति दिनसम्म मैले तपाईँलाई सहनुपर्छ। चाइनिज पक्ष पनि नसहनेमा, सम्पादकहरू पनि नसहनेमा, अब त्यो समाचार प्रस्तुत गर्ने त दुराशयबाट प्रेरित अथवा किन, यहाँ त नेताले जति गाली गरे पनि हुन्छ, अन्त यसरी नेतालाई जथाभावी गाली गर्नु पाइँदैन नि। जस्तै यो आलोचना त गर्न पाइयो नि त सर लोकतन्त्रमा, होइन आलोचना गर्न पाइयो त जस्तो तपाईँलाई चाहिँ गुप्ताङ्गमा एउटा चाहिँ क्राइसिस आयो अनि तपाईँले हाम्रो केपी ओलीको गुप्ताङ्गमा कछाडो लगाएर प्रस्तुत गर्यो चिनिया पत्रिकाले भने, इन्डियन पत्रिकाले भने त चित्त बुझ्दैन होला नि त हामीलाई पनि। माओ चेतुङलाई त भगवान्को स्थानमा राख्छन् चिनियाहरू, त्यो माओ चेतुङलाई यो रूपमा प्रस्तुत गरेको उनीहरूलाई मन परेन, आफ्नो राष्ट्रिय हामी कहाँ त जसलाई जे भने नि हुन्छ। मैले भने राष्ट्रपतिलाई अमुक जनावर बनाएर त्यो माथि प्रधानमन्त्रीलाई उकालिएको एनिमेसनलाई पनि सहज रूपमा मान्ने भद्दा मुलुकमा त जे गरे पनि ठुलो कुरा हुँदैन होला। तर उनीहरूले ठुलो मान्छन्, म गत वर्ष कोरियामा गएको थिएँ, किम इल सुङको जन्मस्थल भनेर एउटा जङ्गलको क्षेत्रमा हामीलाई भ्रमण गर्न लगेँ, हिँड्दा हिँड्दा थाक्यो, थाकेपछि किम इल सुङको शालिक बिच जङ्गलमा थियो किम इल सुङको शालिक, त्यसको तल म घ्याच बसेँ, कुरु परबाट लाल सेना आएर हिज आवर प्रेसिडेन्ट स्ट्यान्डिङ हियर एन्ड यु आर सिटिङ, वाट इज दिस जेन्टलम्यान भन्यो। म जुरुक उठेर सरी भने, अब हाम्रो यहाँ त जो शहीदहरूको चाहिँ पार्क छ त्यो भत्काएर अन्त सार्नुपर्छ भनेर प्रधानमन्त्रीहरू नै भन्दै हिँड्छन्, नेसनल आइकनका शालिकहरू तोडफोड गर्छन्। त्यस्तो देशमा त कुनै अर्को देशको महापुरुषको गरिमालाई बुझ्न नसक्नु स्वाभाविक के हो, तर उनीहरूले त्यसलाई सहन गर्न सकेनन् नि त।
उदाहरणको लागि केही विरोध गर्नु पऱ्यो भने विभिन्न देशका राजदूतावासहरूमा विरोध पत्र लिएर जाने चलन छ नेपालमा. तर जब चिनमा केही ज्ञापन पत्र लिएर गयो या चिनको विरोध गर्न कोही मान्छेहरू गयो भने पुलिसले समातेर हालिहाल्छ, उहाँहरू चाहिँ यो आलोचना सहनै सक्नुहुन्न. अनि नेपालमा आएर चिनी राष्ट्रपतिले हड्डी तोडिदिन्छ भन्ने समर्को भन्ने भन्न भ्याइसकेका छन्. चिन आलोचना सहन सक्दैन, आलोचना सहन सक्दैन, किनभने ऊ कम्युनिस्टिक ट्रेनको कन्ट्री हो. कम्युनिस्टिक आइडियोलोजीबाट इन्डक्ट्रिनेट भएका मुलुक र राजनीतिज्ञहरूले चाहिँ, जस्तो यहीँ पनि त हाम्रा पशुपति शर्माले एउटा गीत गाए होइन, भिटन थिए के नाम भाइको, भिटन, उनले अर्को गीत गाए. आखिरी मन्त्री कस्तो बोल्दैछन् त, प्रधानमन्त्रीले हामीलाई पत्रकारहरूले खाइबक्सियोस् गर्ने बक्सियोस् भनेनन् भनेर सम्पादकहरूको नै मुटु छैन भने होइन त, आफू चाहिँ पत्रकारहरूबाट त्यस्तो आशा गर्ने अनि आफ्नो पत्रकारलाई डिल गर्ने सञ्चार मन्त्री चाहिँ कस्तो भाषा बोल्ने, तपाईँ सुन्नुभयो नि त, जाँड चिनी सबै भने होइन त उनीहरूले. अब यो एउटा एउटा व्यवहार हो जो हामीले देख्यौँ. अब यस्तै छ हाम्रो कम्युनिस्ट एउटा आदर्श भन्ने हो कि अब इथिक्स भन्ने हो त्यो म भन्न सक्दिनँ. अब विकल्प के हुन्छ, अलिकति सरले सल्लाह सुझाव दिइदिनुहोस् न हाम्रो शेरबहादुर देवालाई. अनि अब शेरबहादुर देवालबाट कुनै भूमिका सम्भव छैन. समय र हुरीले यो वामपन्थी सरकारलाई दण्डित गर्यो भने म भन्न सक्दिनँ शेरबहादुरको हालबाट त केही पनि हुँदैन, किनभने उहाँ जहाँ त्यो नेतृत्वमा हुनुहुन्छ इथिकल्ली त्यो सम्भव छैन, त्यो इमोरल हो त्यो, किनभने पार्टीलाई हराएर अस्पतालमा पुर्याइदिनु हो, फेरि उहाँ नै नेता हुनुहुन्छ. त्यसपछि उहाँको चाहिँ एउटा सबल प्रतिपक्षको भूमिका खेल्न सक्ने प्रस्तुतिले, स्वास्थ्यले, आनी बानीले र आफ्नो जुन एउटा अभिव्यक्तिको एउटा प्रकृतिले दिएको बाध्यता छ, सीमा छ, त्यसले केही पनि हिसाबबाट शेरबहादुरले कुनै रचनात्मक भूमिका खेल्न सक्ने कुनै पनि गुन्जास छैन. स्वयं शेखर कोइरालाले भनिसके कि जति भ्रष्टाचारका वारदातहरू यहाँ भएका छन् ती जम्मैमा उनी आफै समर्थन छन्, व्हाइट बडीको कुरा गर्नुहोस् उनकै कुरा छ, बालोटारको कुरा गर्नुहोस् उनकै कुरा छ, टुन हिलको कुरा गर्नुहोस् उनकै कुरा छ, 38 क्विन्टलको कुरा त उनको छँदैछ प्रहरी आइजीको नियुक्तिमा र सुशीला कार्कीलाई जसरी लखेट्यौ तिमीले त्यसपछि हामीले हार्नु परेको भनेर त नेपाली काङ्ग्रेस आफैले भनिसकेको छ. यस्तो मानसिकताको शेरबहादुरले कुनै रचनाको भूमिका खेल्ने अपेक्षा गर्नु नै बेकार छ. उनको जे ग्राउन्ड रियालिटी छ त्यहाँबाट कुनै पनि भूमिका सम्भव छैन, खालि प्रहरी र सेना, भ्रष्ट नोकरसाही र न्यायालयको सपोर्टमा एउटा ट्युटोरियल प्राइम मिनिस्टर चाहिँ उनको लागि अब त्यो सदाकाल सुगम पनि भएर आयो, भविष्यमा पनि होला. प्रतिको कुरा सम्भव छ. प्रतिपक्षमा चाहिँ अब को नेताहरूले चाहिँ सब राम्रो प्रतिपक्षको भूमिका खेल्न सक्लान् सरले के देख्नु भएको छ? अब मौका पाएँ अब भनौँ न, अब रामचन्द्रले पनि थोरै गर्न सक्ने हुन्, अब शेखर कोइरालाले पनि गर्न सक्ने हुन् होइन, गर्दा अब नगर्ने त के लाग्छ रामचन्द्र, उहाँहरूले गर्न सक्ने सम्भावना छ कि छैन? गर्न मौका पाउँदा सम्भावना छ, तर त्यो त्यहाँभित्रको जुन पार्टी संरचना छ त्यो पार्टी संरचनाले उहाँहरूलाई त्यहाँ पुग्नै दिँदैन. जस्तो अब गोकुल बास्कोटै हुने, गोकुल बास्कोटा नभए महेश बस्नेत हुने, महेल बस्नेत नभए भने दीपक मनाङे हुने, यस्तो संरचना बनाएको छ नि त उनीहरूले, त अर्को हुनै सक्दैन नि त त्यहाँ. अब हाम्रो युवराज त्यहाँभित्र एक से एक छन् नि त, छैन नि त, युवराज न्यावली छन्, महिला चाहियो भने अष्टलक्ष्मी साक्य छन्, सिनियर चाहियो भने अमृत बोहरा छन्, के अरे एक टिप चाहिँ युवा नेता चाहियो भने जनार्दन शर्मा छन्. जस्तै प्रतिपक्षमा पनि युवा नेताहरू गगन थापाहरू त हुनुहुन्छ नि, उहाँहरूले पनि बोलिरहनु भएको छ, मिनेन्द्र रिजालले बोलिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सरको के सुझाव छ? होइन, अब मिनेन्द्र रिजाल एउटा बौद्धिक नेता हुन् होइन, राजनीतिक भन्दा पनि बौद्धिक रूपमा उहाँहरू अपेक्षित हो. अब गगनहरूको त समय नै नपुगेको, समयभन्दा अगाडि केही पनि कुरा हुन सक्दैन. समयभन्दा अगाडि त्यस्तो त यता पनि गरियो होइन, साना साना नभए युवाहरूलाई नै ठुलो ठाउँमा पुर्याइयो, ठुलो जिम्मेवारी, त्यसपछि के हुन्छ भन्ने कुराको एउटा कुरूप दृष्टान्त गोकुल बास्कोटा आफै हुन्, उनलाई बिस्तारै एकचोटि एमपी मात्रै हुन दिएको, ल बाबु तिमीहरू आयो हाउसमा राम्रो एउटा प्रतिनिधिको रूपमा भूमिका खेल्नु, त्यो बाटोबाट तिमीहरू अगाडि जानुपर्छ भनिदिएको भए केपी ओलीले आज यस्तो बर्बादी हुन्थ्यो त गोकुल बास्कोटाको?
उनलाई त एकैचोटि तुरुन्त ल्याएर राज्य मन्त्री बनाइदिए, कत्रा कत्रा बरिय नेता त्यहाँ लडिराखेका छन्, क्याबिनेट मन्त्री बनाइदिए, प्रवक्ता बनाइदिए, हेर्नुहोस् त परिणाम के भयो। त्यस कारण जुन यो विधि अवलम्बन गर्यो 47 यताको राजनीतिले, यो पुरै विधि गलत छ। यो उनीहरूले यति सस्तो बनाइदिए मन्त्री पदलाई, अब अहिले मन्त्री र पिउनमा केही फरकै छैन समाजमा, हाँस्छन् मान्छे मन्त्री देखि आयो मन्त्री प्रधानै मन्त्री आयो भने नेपालको प्रधानमन्त्री भनिदिन्छन्, किन यति सस्तो बनाएको राजदूतमै यिनीहरूले यही गर्थे। अब मेन पावरको दलाललाई लगेर उनीहरूले राजदूत बनाइदिएपछि त हेर्नु त संसारमा नेपालको राजदूतमा हाँस्दैन मान्छे, खुल्लोमा खुल्ला उनीहरू चाहिँ व्यवसायको, साउथ कोरियाको कुरा हेर्नुहोस्, अस्ट्रेलियाको कुरा हेर्नुहोस्, कहीँ तपाईँ हेर्नुहोस् अनेक ठाउँमा मैले सुनेको छु यिनीहरू त त्यो मेन पावरकोसँग मिलेर चाहिँ कमाउने काम गर्छन् भन्ने छ यिनीहरू अधिकांशको यही कुरा छ। त्यो कतारको भनेको अब कहाँ एकजना लेडिज गएको थिइन्, कस्तो हुर्मत केसम्म गरिन् त तिमीले, अर्को कतारकै त्यो इजिप्टको हो क्यारे, त्यसले त तपाईँ कामदारको पैसा गोदिरहेको छ झ्याप्पै। त यस्तो गर्ने हो त तिनीहरूले किन गरे भने तिनीहरू चाहिँ प्रोफेसनल मान्छे थिएनन्, प्रोफेसनल डिप्लोमेट थिएनन् उनीहरू, डिप्लोमेसीको गरिमा आफ्नो पदको चाहिँ पदीय गरिमा त्यो उनीहरू बुझ्दैनथे। त यो सबै कुरामा त प्रधानमन्त्रीले लिडरले एउटा अभिभावकको रूपमा रहेर, जस्तो अहिले नै भन्नुहोस् न गोकुल बास्कोटाको प्रकरण त नेकपाको लागि त पार खसै छ र हो नि त, हेर्नुहोस् त यिनीहरूको मृत शान्ति सन्नाटा छाएको, उनीहरूको के मानु के भएकै छैन भने जस्तो गरेर, ए तिमीहरू त हामी यो काङ्ग्रेस जस्तो यो विजय गच्छतालाई किन कारवाही गरेको, कुनै कुन चाहिँ अर्कोलाई किन कारवाही गरेको भन्छौ र प्रधानमन्त्रीको एक बोलीले चाहिँ राजीनामा दिए गोकुल बास्कोटले, यस्तो पो पार्टी हुनुपर्छ भनेर यिनीहरू अब भने सिक्नैपट्टि छैन, यिनीहरूले पार्टीमाथि कत्रो पहाड खसायो भन्ने कुरा त यिनीहरूलाई फिलिङै छैन। जसले आलोचना गर्छ काम नपाउनेहरू चौतारामा बसेर चाहिँ आलोचना गर्छन्, यसको जवाब दिइरहनु आवश्यक छैन भनेर त विष्णु पौडेलले भनिराखेका छन्। अब प्रधानमन्त्रीले योभन्दा दुच्छर बोल्छन्। अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई के सुझाव दिन चाहनुहुन्छ? मेरो सुझाव के छ भने अब केपी ओलीले छुट्टी लिनु राम्रो हुन्छ र केपी ओलीको कारणले जे जति पार्टीलाई हुर्मत लिने काम हो ती गल्तीहरू नदोहोऱ्याउने गरी त्यसको लिडरसिप प्रचण्डले लिनुपर्छ, सुझाव त यो। तर यो व्यर्थ छ किनभने केपी ओली तिमीले त्यहाँबाट छुट्टी लिनुपर्छ भनेको कुरा सुन्नै तयार हुनुहुन्न, प्रचण्डले आफूमा सुधार ल्याउने कुनै गुन्जास छैन, म प्रधानमन्त्री हुन्न, भोग्नुपर्छ नेपालीहरूले यो नियति, किनभने हाम्रा प्रतिनिधिहरू उनीहरू क्रान्तिबाट आइरहेका छन्, 14 वर्ष जेल बसेर आएको अनुभव उनीहरूसँग छ। अब यो गलत हो भनेर त्यहाँभित्रका चाहिँ क्याडर स नेतृत्व बोल्नुपर्ने, उनीहरू दास जस्तो यसो गरेर घनश्याम भूषाल र योगेश भट्टराईको मुडमा उभिन्छन्। मैले भनेर केही कुरा हुँदो र यदि मेरो लाग्ने हो भने सम्बन्ध किनभने 2.5 वर्षको प्रधानमन्त्रीत्वको सहमति उनीहरूको बिचमा अब के कारणले उनीहरू त्यतातिर गइराखेका छन्, मेरो विचारमा 2.5 वर्ष हुन पनि लाग्यो अब केपी ओलीले प्रधानमन्त्रीत्व गरेको र एउटा काम पनि भने यस्तो भएन, एउटा इभन ए सिङ्गल, त्यस्तो बेलामा स्वास्थ्य पनि ठिक छैन, प्रधानमन्त्री पदको लागि यति मर्याद त्यही केपी ओलीले गर्नुपर्ने के कारण छ र यदि उहाँले यसमा झुन्डिरहने एउटा आशय बोक्नुभयो भने मलाई लाग्छ गोकुल काण्डले घटाएका जस्ता घटनाहरू हरेक कदममा अब केपी ओलीले बिहोर्नुपर्छ, त्यो उहाँको लागि मैले त राम्रो हुन्छ। अब यस्तै काण्डहरू आउँदै जान्छन् मलाई त त्यस्तो, किनभने यो 1 खरब भनिरहेको छ नि त्यो, तर यो कुनै पनि प्रधानमन्त्री अछुत हुनुहुन्न, सबैमा संलग्नता छ उहाँको, संलग्नता छ भन्दिनँ म, अब उहाँको कार्यकालमा उहाँको प्रधानमन्त्रीत्वमा यी कुरा भइराखेका छन् र मोरल्ली यसमा मलाई केही पनि जानकारी थिएन भन्न पाइँदैन, जानकारी नभए पनि मेरो जानकारीमा यो मैले गरेको भन्नुपर्ने वेस्ट मिनिस्टरियल सिस्टमको चाहिँ लाइन अफ एक्सन हो। सरलाई के लाग्छ प्रचण्डबाट निकास सम्भव होला त? निकास काहीँ पनि सम्भव हुँदैन, तर नियतिको खेल त्यहाँ तपाईँ अब भन्नु गोकुल बास्कोटा गए, तपाईँ सूचना मन्त्री हुनुहुन्छ त, केपी ओली यताउता भए म प्रधानमन्त्री हुन्छु त, हुन्छन् त गोकुल बास्कोटाभन्दा पनि गएका संसार मन्त्री त्यहाँ हुन्छन्, घनश्याम भूषाललाई नै पनि त संचार मन्त्री दिए हुन्थ्यो, कतिले योगेश भट्टराईबाट आशा गरिरहेछन्, दिए त केपीले युवराज खतिवडालाई दिए जो चाहिँ 20 गते रिटायर हुँदैछन्, 20 गते आउनु कति छ अब भन्नु त 9 दिन होइन, त प्रधानमन्त्रीको चाँडै त्यस्तै छ, किनभने अब युवराज खतिवडा भनेका यस्ता हुन्
एमसिसी चाहिँ संशोधन सहित मात्रै पारित गर्नुपर्छ भनेर करिब करिब पारित नगर्ने लाइनमा कार्यदलले चाहिँ प्रतिवेदन दिइसक्यो. उनले अमेरिकन प्रतिनिधिसँग एमसिसी पारित हुन्छ ढुक्क भएर जानुहोस् भनिसके. अब यस्तालाई उप्रीमाथि पाप्री, ज्ञानेन्द्र आए प्लानिङ कमिसनमा युवराज नै, एमाले आयो प्लानिङ कमिसन राष्ट्र ब्याङ्कको गभर्नरमा युवराज नै, अर्को एमाले आयो फेरि के फेरि अब राजदूत पनि फेरि उनलाई नै दिने अरे. त्यस्तो के पायो नेपाली जनताले युवराज खतिवडाबाट जहाँ पुरस्कृत नै मात्रै गरिरहनु पर्ने लिडर हो त उहाँ. प्रचण्डलाई नै पनि प्रधानमन्त्री किन बनाउनु पर्यो त त्यसो? होइन, उनी त पार्टी अध्यक्ष हुन् नि. पार्टी अध्यक्ष नभएर को प्रधानमन्त्री हुन्छ त पार्टी व्यवस्थामा? अब पार्टी अध्यक्ष भए पनि, प्रचण्ड प्रधानमन्त्री भए पनि नभए पनि जनतालाई त खासै केही फरक पर्ने त देखिएन नि त सरले भने अनुसार. जनतालाई त जनतै ल्याएर राखिदिएको हुँदैन, मलाई बनाउनु पर्छ कि अब म हुन्छु त. यो त यो नेतृत्वबाट केही पनि हुँदैन भन्ने कुरा त सिद्ध भइसक्यो. यहाँ मैले एउटा चाहिँ लालबुज कडको बिहान प्रतिक्रिया देखिरहेको थिएँ त्यो ज्ञानेन्द्र साईलाई एउटा वार्ड सदस्यको सदस्यमा जितेर देखाऊ न अनि कुरा गर भन्दा त्यो कुरा सत्य हो. किनभने यही कुरा पञ्चायतका बालामा काङ्ग्रेसलाई भन्थे पञ्चहरू, एउटा एक ठाउँमा चुनाव लडेर जिताउँदा जितेर देखाउँदा काङ्ग्रेस हो पनि काहीँ पनि काङ्ग्रेस जित्दैन थियो. अब सेना र पुलिसले वरिपरि उभिएर निर्वाचन गराउँछ भने विरोधी स्वरको मान्छेले चुनाव जित्छ त संसदीय व्यवस्थामा? त्यस्तो सम्भव छ? यहाँ पनि सम्भव छैन. प्रचण्डहरू उपेन्द्र यादव, विजय गसेदार कसैले पनि दोस्रो संविधानसभा चुनाव जितेको होइन, पुलिसले एकतर्फी लगाएर जिताएर पठाएको हो. त्यसरी को संसदीय चुनाव हुन्छ त? अब म चुनाव लड्न गएँ मानिलिउँ प्रचण्डसँग जित्छु त, कसरी चुनाव भएको थियो त चितवनमा? के जनताले मत हालेर जिते कि हुन् त रेणुले? अब त्यो कुरा निर्वाचन आयोगमा आयो, निर्वाचन आयोग लाचार थियो, अदालतमा पुग्यो, अदालतले त्यहाँ केही नै भएको छैन भनिदियो. अब यो केही नै भएको छैन त कहाँसम्म पुग्यो भने जुन देवीपन्थी भन्नेलाई त्यसरी कुटेर यिनीले हराएका थिए तिनलाई नै भेट्दाखेरि तिनले नै पनि बाहिर गएर के भन्यो भने होइन यो त त्यस्तो धाँधली भएकै होइन भनेपछि अनि यहाँ चाहिँ हार्ने जित्ने इत्यादि भन्ने कुरा नै केही आकर्षित हुन्छ अरे कि बाढी नै आउनु पर्यो. बाढी नै आयो भने त हुन्छ, जस्तो जनयुद्धपछि माओवादीको पक्षमा बाढी नै आयो. यिनीहरूले नचाहँदा नचाहँदै पनि काङ्ग्रेस एमाले भन्दा चार खण्ड बढीले जित्थ्यो. अब यसपल्ट संविधान घोषणा पछिको पहिलो निर्वाचनमा चाहिँ शेरबहादुर नै शक्तिमा थिए, प्रचण्ड बहुमत ल्याएर चाहिँ केपी ओली आइदिए कि त्यसरी बाढी नै आउनु पर्यो. होइन भने त जनताको वास्तविक प्रतिनिधिले त यो व्यवस्थामा कहिले पनि विजय हासिल गर्दैन र उसले भनेको कुरा त केही पनि हुँदैन. त्यस कारण मैले नियतिलाई जिम्मा लगाइराखेको छु. नियति हाम्रो के छ भने यस्ता सबै व्यविचारहरू हामीले वहन गरिरहनु पर्यो कि यसको विरुद्धमा उठ्नु पर्यो. क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु. नेपाली जनताले यो दुष्प्रवृत्तिको विरुद्धमा के अगाडि आउनु पर्यो, होइन भने उनीहरूले यो आत्मघातलाई चाहिँ बोकिरहनु पर्यो. नो वे. 57 सालदेखि मेरो घरको धारामा पानी आउँदैन तर म चाहिँ मिनिमम चार्ज 1100 तिर्छु, अर्को 1100 प्रति हप्ता तिरेर फेरि एक ट्याङ्कर पानी ल्याएर काम चलाउँछु भनिरहेको छु. मैले कर नतिरे पनि हुने, पानीको पैसा नतिरे पनि हुने, मैले सक्छु त त्यो गर्न सक्दिनँ नि. जनता पनि त्यही ठाउँमा छ. मैले अस्ति उपनिर्वाचनमा भने यो चाहिँ संसदीय व्यवस्थामा नेता मर्यो स्वाहानीलाई राष्ट्रपति बनायो, छोरो मर्यो बुहारीलाई मन्त्री बनायो, नेता मर्यो स्वाहानीलाई विजयी बनाएर बनायो, यो एकदमै घिनलाग्दो हो. मैले कतिचोटि यो कुरा बोलेँ, मलाई नै तारो बनाए. हे नेपाली जनता हो, तिमीहरूमा अलिकति पनि विवेक छ भनेदेखि यो प्रवृत्तिको विरोधमा सङ्घर्ष गर न भनेको फेरि रविन्द्र अधिकारीको श्रीमतीलाई जितेर पठाए कास्कीबाट. अब यसैको धोतक स्वरूप त्यो जुन युवाको मैले अघि कुरा गरिरहेको छु उसले ज्ञानेन्द्र साईलाई चुनौती के थियो भने तेरो यति पनि लुर छ भने एउटा सदस्यको निर्वाचन जितेर देखान भन्नु. मलाई लाग्छ ज्ञानेन्द्रले पनि साँच्चै जुम्ला अरू चुनाव सदस्यको जित्थ्यो. मैले त कहीँ पनि जित्दिनँ नेपालभरि, कहीँ कुनै जित्दै जित्दिनँ. म परिवर्तन चाहेको भने नेपाली जनताले अब हामीहरूलाई जिताउनु पर्छ, उपाय छैन सर. लड्न तयार हुनुहुन्छ? होइन, अब समय आयो भने प्रत्यक्ष राष्ट्रपतिको व्यवस्था भयो भने लड्छु म एकपल्ट लड्छु. हेरौँ न दुनियाँले नेपाली जनता के चाहँदा छन् भनेर. तर त्यो अन्तिम प्रयास हुन्छ र एउटा प्रयास हुन्छ. अब सरको योजनाहरू चाहिँ के हुन्छ नि? होइन, मेरो त केही पनि योजना हुँदैन. म त यहाँभित्र के छ र हामी किन अविकासको शिकार भइरहेछौँ त्यसको लागि म एउटा श्वेत पत्र जारी गर्न चाहन्छु. नेपालको शिक्षा व्यवस्था, विश्वविद्यालय व्यवस्था
स्वास्थ्यको व्यवस्था किन विध अस्पतालले हामीलाई सेवा युक्त चाहिँ गुणस्तरयुक्त सेवा किन दिन सक्दैन? टिचिङ अस्पताल साउथ एसियामा सबभन्दा राम्रो डाक्टर प्रोडक्सन इन्स्टिच्युट मानिन्थ्यो, अब अहिले त्यो सबैभन्दा गएकोमा गणना हुन थाल्यो। किन त्यहाँभित्र क्वेसनै बिक्री हुन्छ? क्वेसन बिक्री जुन शिक्षण संस्थाले गर्छ त्यो नै नेपाली नेताहरूको एउटा मानव पात्र छ। लिएको बाटो एकदम गलत छ नि त। हामी जस्तो मेलन चाहिँ किन असफल भयो त थाहा छैन त नेपालीलाई। त्यो त जल माफियाहरूको स्वार्थको लागि पटक पटक मेलनजीमाथि घात गरेर त्यो प्रोजेक्टलाई पूर्णता हुन नदिएको रहेछ भन्ने कुरा त अब त सिद्ध भइसक्यो नि। कोही एक शब्दै बोल्दैन त। बरु यो कुलमानले नेपाललाई लोड सेडिङ मुक्त बनाए, कुलमानलाई नै भ्रष्टाचारमा जाग्नुपर्छ भन्ने संसदीय समितिले प्रतिवेदन दियो। किन कुलमानलाई? यो त कोही पनि भन्दैन त, भन्छ त कोही? भनेपछि त हाम्रो नियति भएन। यो त काजी भीमल्लका पालादेखिको नियति हो। यो काजी भीमल्लले देश जितेर आए, यहाँ बसेका बसाहरूले सरकारले त हजुरको विरुद्धमा चाहिने नचाहिने गर्यो भन्ने रिपोर्टिङ हो। दरबारको ढोकैमा काटेर हुने मारिए, राम्रो काम गर्यो भने अहिले पनि चारखाल जानुपर्छ। मराकै प्रकरणले यही कुरा देखाइरहेछ बाबा। अदालतले भनिदियो कि निर्दोष छन्। त्यही बेलासम्म उनी चरित्र हत्या भएर जमिनमा पुगिसके। त्यस कारण बाँसकोटामाथि पनि यही हो कि भनेर छोड बाबु, यो गरिबलाई केही नगर भन्न थालेछ नि। म अहिले तपाईँ जहिले कहिले बलात्कारीको पक्ष लिनुहुन्छ, कहिले भ्रष्टको पक्ष लिनुहुन्छ, के कुरा हो भन्छन् कार्यकर्ताहरू तल। मैले भनेको त यो हो नि त, यो गोकुल भनेको त एउटा निमित्त हो, मरा भनेको त एउटा त्यो चास्नीमा परेको झिँगा हो। त्यो मरा कसरी त्यो चास्नीमा पऱ्यो? गोकुल बाँसकोटाको यो अडियो कसले रेकर्ड गरेको थियो र कसको गोजीमा थियो त्यो हेर न बाबु हो भनेको मैले। बाबुहरू मान्दैनन् त्यो कुरा, जबसम्म मान्दैनन् जनताले दुःख पाइरहन्छन्। मेरो भनाइको तात्पर्य त्यो। सरको यो राजनीतिक यात्रा सफल रहोस्, शुभकामना। ल धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।